हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। Xiaomi को पावरफुल मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ। मोस्ट प्रोबब्ली हामी चाहिँ यही हप्ता चाहिँ नेपाली बजारमा चाहिँ देख्न सक्छौँ, जसमा चाहिँ स्न्याप ड्रागनको 888 कोर प्रोसेसर रहेको छ, 108 मेगा पिक्सलको चाहिँ क्यामेरा रहेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ कि यसका कन्फिग्रेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली बजारमा चाहिँ कहिले र के कति प्राइसमा चाहिँ पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्नेभ युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। Xiaomi को चाहिँ फ्ल्याक्सी लेभलको मोबाइल Mi 11, जसमा हामीले चाहिँ होइन फ्ल्याक्सी लेभलको प्रोसेसर देख्छौँ, जुन चाहिँ स्न्याप ड्रागनको 888 को प्रोसेसर रहेको छ, 108 मेगा पिक्सलको मेन क्यामेरा रहेको छ, 8 GB को ऱ्याम, 256 GB स्टोरेजवाला चाहिँ नेपाली बजारमा चाहिँ लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। जुन चाहिँ Xiaomi चाहिँ आफ्नो चाहिँ होइन सोसियल ह्यान्डलमा चाहिँ उनीहरूले भनेको थियो कि होइन वान अफ द बेस्ट पावरफुल मोबाइल होइन, यस्तो खालको चाहिँ हामीले चाहिँ नेपालमा लिउँ नलिउँ भनेको उनीहरूले गरिरहेको थियो भने चाहिँ यसलाई चाहिँ होइन हामीले मध्यनजर राख्ने हुन्छ। Xiaomi चाहिँ आफ्नो चाहिँ पावरफुल मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ र विभिन्न रुमर्सहरू पनि बाहिर आइसकेको छ। यसको साथसाथै हामी यिनीहरूको डिजाइन र लुक्सको बारेमा कुरा गर्यौँ, एकदमै राम्रो डिजाइनहरू रहेको छ, लुक्स रहेको छ। क्यामेरा राख्ने चाहिँ जहाँ उनीहरूले क्यामेरा राखेको छ, डिफ्रेन्ट तरिकाको चाहिँ क्यामेरा राखिरहेको छ भने चाहिँ यो चाहिँ फ्ल्याक्सी लेभलकै मोबाइल हो। अन्य कन्फिग्रेसन तपाईँलाई थाहा छैन, चाइनिज बजारमा चाहिँ पहिले चाहिँ लन्च भइसकेको थियो। Mi 11 को चाहिँ हामीले चाहिँ डिस्प्लेकै कुरा गर्ने हो भने चाहिँ डिस्प्ले पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 6.81 इन्चको रहेको छ, चाहिँ एमोलेड डिस्प्ले रहेको छ, हामी चाहिँ डट डिस्प्ले देख्न सक्छौँ। साथमा चाहिँ 120 Hz को चाहिँ यसको चाहिँ रिफ्रेस रेट रहेको छ। यदि हामीले चाहिँ यिनीहरूको रेजुलेसनकै कुरा गर्ने हो भने चाहिँ WHQHD को चाहिँ रेजुलेसन रहेको चाहिँ रेजुलेसन चाहिँ एकदमै राम्रो रहेको छ, चाहिँ डिस्प्ले वाइज पनि एकदमै राम्रो रहेको छ। स्न्याप ड्रागनको 888 को प्रोसेसर, यसको साथमा चाहिँ हामीले चाहिँ Adreno 660 को चाहिँ हामीले चाहिँ GPUलाई देख्न सक्छौँ। एकजुट चाहिँ यो मोबाइल चाहिँ होइन 2-3 भेरिएसन चाहिँ एभाइलेबल छ, तर नेपाली बजारमा चाहिँ 8 GB ऱ्याम र 256 GB स्टोरेज चाहिँ आउँछ भन्ने कुरा पनि आएको छ। क्यामेरा डिपार्टमेन्टको चाहिँ हामीले कुरा गर्ने चाहिँ क्यामेरा पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ मेन क्यामेरा चाहिँ 108 मेगा पिक्सलको रहेको छ, 13 MP सेकेन्डरी र 5 MP हामी चाहिँ डिजिटल जुमवाला लेन्सलाई पनि देख्न सक्नेछौँ। र यिनीहरूको सेल्फी क्यामेरा चाहिँ 20 MP रहेको छ र क्यामेरामा उनीहरू चाहिँ विभिन्न AI टेक्नोलोजीलाई पनि युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि तपाईँको फोटो र भिडियो चाहिँ एकदमै राम्रो आउनेछ। यसको साथ चाहिँ यिनीहरूको ब्याट्री डिपार्टमेन्ट पनि एकदमै राम्रो रहेको छ र चाहिँ यस्तो पनि रुमर्स आएको छ, हामी चाहिँ नेपाली भर्जन जुन आउँछ, नेपालमा जुन Mi 11 आउँछ, यसमा चाहिँ हामीले चार्जिङ एडाप्टर चाहिँ डब्बाभित्र नै पाउनेछौँ, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। ब्याट्रीकै कुरा गर्ने चाहिँ 4600 mAh यसको ब्याट्री रहेको छ, चाहिँ 55 W को चाहिँ सुपर फास्ट चार्जिङ एडाप्टरलाई चाहिँ हामीले रेगुलर र नर्मल सेन्सरहरू पनि यसमा रहेको छ। इन डिस्प्ले फिङ्गरप्रिन्ट हामी देख्न सक्नेछौँ, यसको भनौँ डिजाइन एकदमै राम्रो रहेको छ। डेफिनेटली यदि चाहिँ यो मैले नेपाली बजारमा आयो भने चाहिँ हामी चाहिँ इन डिटेल चाहिँ कुरा त गर्ने नै छौँ। सो लेट्स टक अबाउट द यिनीहरूको प्राइस कुरा। यदि हामीले चाहिँ प्राइसकै कुरा गर्ने हो भने चाहिँ 8 GB को ऱ्याम, 256 GB स्टोरेज को प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 95 देखि लिएर चाहिँ 1 lakh rupees चाहिँ पर्ने चाहिँ सम्भावना रहेको छ। साथीहरू, तपाईँहरूलाई चाहिँ Mi 11 को प्राइस चाहिँ नेपाली बजारमा चाहिँ के कति पर्ला जस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यसको साथसाथ हामीले चाहिँ यो मोबाइललाई चाहिँ सकेसम्म चाहिँ फर्स्ट विक अफ मार्च यही हप्ता चाहिँ देख्न सक्छौँ भन्ने कुरा आएको छ, नभए पनि अर्को हप्ता चाहिँ हामीले चाहिँ यसलाई नेपाली बजारमा देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। तपाईँलाई यसको के कस्तो लाग्छ त्यसलाई पनि कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुने कृपया हाम्रो कमेन्टमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गरी साथमा बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला।